कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। गठबन्धनको सरकार अर्थात् संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रमहरू पार्टीका तर्फबाट सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको उपस्थितिमा आइतबार यो कार्यक्रम सार्वजनिक भएको हो। 11वटा प्राथमिकताका साथ सरकारले अर्थात् सरकारमा रहने पार्टीहरूले गरेको यो घोषणा सम्भवतः प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि प्रवेश गर्ला। यो कार्यक्रम कस्तो रह्यो, यो कार्यक्रमले कस्तो प्रभाव पार्ला, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। प्रतिनिधि सभामा नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सरकारको लागि राजनीतिक दलहरूले प्रस्तुत गरेको साझा न्यूनतम कार्यक्रम यहाँले अध्ययन गरिसक्नुभयो। तपाईले यसलाई कसरी लिनुभयो? डाक्टर साहब, यसमा के छ भनेदेखि अहिलेको परिस्थिति अनुसार एउटा गठबन्धन जनतालाई राहत दिनको निम्ति, जनताको आकांक्षा अनुसार संविधानलाई कसरी बचाउने, व्यवस्थालाई कसरी बचाउने भनिकन एउटा गठबन्धन सब मिलिकन नयाँ दिशामा जानको निम्ति चाहिँ यो सरकार गठन बनेको छ। विभिन्न आस्था र विभिन्न सिद्धान्त पढाएका नेताहरू र सांसदहरू, पार्टीहरू भएर भएको हुनाले त्यति सजिलो चिज थिएन। तर पनि एउटा सामूहिक दृष्टिकोणबाट चाहिँ न्यूनतम कार्यक्रम ल्याएको चाहिँ स्वागतयोग्य छ। र यसमा अघि यहाँले भन्नुभयो जस्तो चाहिँ संयुक्त सरकारको प्राथमिकताहरूको जुन कुरा छ, मूलभूत कुराहरू जुन जुन छ, 11वटा पोइन्ट छ, त्यो स्वागतयोग्य छ। एउटा राम्रो तरिकाबाट लिएको छ। यसले मलाई लाग्छ विगतमा भएका कोलिसन गभर्मेन्ट्सहरू अथवा दुई पार्टीका गभर्मेन्टहरू यो सब चिजमा भएका कमी कमजोरीहरूलाई चाहिँ हटाएर आफ्नो एक्सपिरियन्स अनुसार, किनभनेदेखि हालका प्रधानमन्त्री हाम्रो पार्टीका नेता सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी इज एक्सपर्ट्स इन कोलिसन गभर्मेन्ट। सुरुवातदेखि नै उहाँ चाहिँ कोलिसन गभर्मेन्ट सबै अन्डरस्ट्यान्डिङमा भएको हुनाले चाहिँ एक्सपर्ट भएको कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको परिस्थितिमा विगतमा कमजोरीहरूलाई हटाएर अगाडि ल्याउनु खोजेकोमा एउटा राम्रो चिज छ। यसमा बुँदा नम्बर 11मा यस्तो राम्रोसँग भनिदिएको छ कि आपसी संवाद, सहमति र सहकार्यको संस्कृति विकास गर्ने। भनेको मतलब नै के हो भनेदेखि हामीले एउटा नयाँ तरिकाबाट जानु पर्यो। म तपाईँलाई भन्छु कि स्क्यान्डिनेभियन कन्ट्रिजहरू हेर्नुहोस्, जहाँ चाहिँ बढ्ता प्रोपोर्सनेट रिप्रेजेन्टेसन हुन्छ। कति आएर जर्मनीमा पनि चाहिँ कोलिसन गभर्मेन्ट्सहरू भइरहेको हामीले देखिरहेको छौँ। भनेदेखि त्यो ठाउँमा कोलिसन गभर्मेन्ट्सहरू चाहिँ सधैँ चाहिँ सर्भाइभ भइरहेको भइरहेछेपछि यो जुन बुदा छ, यसले गर्दाखेरि चाहिँ यसको त कल्चर डेभलप गर्ने रहेछ, संस्कृति विकास गर्दै राष्ट्रिय एकताको निम्ति सत्रित हुने भनौँ भनेको एउटा बहुत राम्रो कुरा ल्याएको छ। यसले मलाई के लाग्छ भनेदेखि यो बुदाहरू बनाउँदाखेरि चाहिँ सम्बन्धित प्रतिनिधिहरू, सम्बन्धित एक्सपर्ट्सहरूले पनि सबै पक्ष सांसदहरू र अरू ज्ञान भएका साथीहरूलाई पनि छलफल गरेर अगाडि ल्याउनु अझ राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ। तर यो अहिलेको परिस्थितिमा गर्नु सक्ने चिजलाई गरेको छ। र यो चाहिँ अब भन्नुहोस् न, न्यूनतम कार्यक्रम भएको कारणले बिस्तारै काम गर्दै जाँदा अप्ठ्यारोपनाहरूलाई चाहिँ, कमजोरीहरूलाई, देखेका अब्स्ट्याकल्सहरूलाई चाहिँ कसरी शुद्धिकरण गर्दै जाने एउटा नयाँ बाटो हुन्छ र नयाँ अगाडि जान्छ भन्ने मैले विश्वास लिएको छु। तर अब यो 11वटा बुँदाको कुरा गर्दाखेरि पहिलो प्राथमिकता कोभिडको, र प्रधानमन्त्रीले पार्लियामेन्टमा पनि उभिएर भन्नुभयो सरकारको प्राथमिकता खोप र खोप मात्रै हो। तपाईले त्यो बुँदालाई कसरी हेर्नुभयो? कति सम्भव ढङ्गबाट कार्यक्रममा ल्याइएको छ? हैन, अब तपाईको कोभिडको धेरै पक्ष छ। खोप एउटा मौलिक पक्ष हो।
भने कोभिडको केसको निम्ति अवेरनेस, कोभिडको निम्ति अरू हाइजेनिक चिजहरूको निम्ति प्रिकसन लिनुपर्ने, भनौँ न हामी मास्ककै कुरा गरौँ, तपाईँको भेन्टिलेटरको कुरा गरौँ, हामी त्यसपछि हस्पिटल्समा फेसिलिटिजहरूको कुरा गरौँ, यो सबै चिजहरू आफ्नो ठाउँमा छ भनिसकेपछि अहिले जुन प्रधानमन्त्रीले खोप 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 भन्नुभएको कुरामा चाहिँ 3 चोटि उहाँले भन्नुभएको कुरामा चाहिँ मैले कसरी लिएको छु भनेदेखि चाहिँ पहिला सुरु खोपको आयात गर्ने, उपलब्ध गराउने, खोप कसरी आउन सक्छ जनताको निम्ति पहिला उपलब्धि गराउनु पर्यो भनिसकेपछि एउटा खोप पहिलो भनेको त्यो खोप हो, त्यो पछि व्यवस्थित गर्ने, स्टोर कसरी गर्ने, एकैचोटि थुप्रो खोप ल्याएर हामीसँग स्टोरेज फेसिलिटिज भएन भनेदेखि के हुन्छ भनेदेखि सबै बिग्रिएर जान्छ हेर्नु। त्यसकारणले गर्दाखेरि विभिन्न किसिमका खोपहरूको कुरा गरिरहेको छु हेर्नुहोस्, हामी एस्ट्राजेनेकाको कुरा गर्छु भनेदेखि अर्कोतिर चाहिँ एकदम चिसो हुनुपर्ने फाइजरसम्मको कुरा गर्छौँ होइन। भनेपछि यो एक्सट्रिम भएको हुनाले यो सबै चिजलाई व्यवस्थित कसरी गर्ने, किनभनेदेखि फाइजरको आवश्यकता पनि देखो, साना नानीहरूको निम्ति आवश्यकता चाहिने भएको कारणले गर्दाखेरि चाहिँ यो स्टोरेज गर्ने र तपाईँको एडमिनिस्ट्रेसन गर्ने चाहिँ उहाँले बोलेको दोस्रो शब्दको खोप भन्नुभएको त्यो चिज र तेस्रो खोप भनेको भ्याक्सिनेसन बढाउनु पर्यो। अहिले सरकारले सेन्टरहरू बढायो तर यतिले पनि पुग्दैन, यसको निम्ति चाहिँ व्यापक रूपमा चाहिँ भ्याक्सिनेसन चाहिँ जसरी इम्पोर्ट हुँदै जान्छ त्यसरी खपत गर्दै जाने हिसाबले चाहिँ भ्याक्सिनेसन हुनु पर्यो। किनभने यो सरकार आइसकेपछि सरकारसँग जम्मा कति 93 लाख खोप आएको रेकर्ड थियो भनेदेखि त्यसमा 43 लाख खोप चाहिँ स्टोरेज भइरहेको थियो। त्यो स्टोर गर्न आएको त होइन नि, व्यवस्थित गरिकन भ्याक्सिनेट गर्नुपर्ने चिजहरू थियो र नयाँ आउने खोपहरूको निम्ति स्टोरेज गर्न फेसिलिटी हुनु, या त साइकलको कुरा हो नि भन्ने कारणले त्यसको निम्ति जानुपर्ने थियो। भने अर्को चिज के थियो भनेदेखि विभिन्न मित्र राष्ट्रहरूले नेपाललाई धेरै किसिमको सहयोग गरेको थियो। एउटा इक्जाम्पल भन्नु मास्क, नेपालसँग अहिले कमसेकम 4 करोड 5 करोड मास्क चाहिँ एभाइलेबल हुनसक्छ। मैले यहाँ रोकेँ यहाँलाई, जस्तो यहाँले 3टा खोपको 3 व्याख्या गर्नुभयो। एउटा खोप मगाउने कुरा, दोस्रो खोप एडमिनिस्टर गर्ने र स्टोर गर्ने कुरा, तेस्रो खोप लगाउने कुरा। त्यसलाई सिस्टमेटिक गर्न सक्यो भने मात्रै त्यो सम्भव हुन्छ भन्न खोज्छु। हजुर त्यो हो। र अर्को चिज यो खोपको कुरामा एउटा इन्ट्रेस्टिङ कुरा यो सरकारले के ल्याएको छ भनेदेखि सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्ने होइन। यो एउटा चिज पनि जनचासोको कुरा भएको हुनाले मलाई लाग्छ यो सँगसँगै अब आउँदाखेरि हुन सक्ने पनि त सक्छ, अब आउँदाखेरि पनि अनियमित हुनसक्छ, तपाईँको नराम्रो हुनसक्छ। र अर्को चिज के भनेदेखि गत सरकारले गरेको कुरालाई खालि यो खोप सम्बन्धी अथवा चाहिँ मेडिकल इक्विपमेन्ट सम्बन्धी त्यो पनि कोभिडसँग रिलेटेड भएकालाई मात्र नगरिकन चाहिँ सबै किसिमका अनियमितताहरू विभिन्न सेक्टरमा विभिन्न लाइनमा भएका अनियमितताहरूको निम्ति पनि हामी चाहिँ यही तरिकाले गर्छु भनेको सुनमा सुगन्ध हुन्थ्यो हेर्नु, त्यसमा चाहिँ हुन्थ्यो। र अर्को चिज यसमा मैले मिसिङ के देखिरहेको छु भनेदेखि हामीलाई यो खोप ल्याउन टेक्नोलोजीको निम्ति कहिले आपस पर्यो भनेदेखि लिने, कहिले चाहिँ यहाँ बढ्ता छ भने फर्काइदिने दिने, यो सब चिज टेक्नोलोजीको भएको हुनाले बाइलेटरल विभिन्न सरकारसँगको बाइलेटरल, किनभनेदेखि सरकारले संसारभरि चाहिँ यो खोप एक्सपोर्ट सबै संसारले सरकारहरूले कन्ट्रोल गरिरहेको छ हेर्नु। त्यसले गर्दाखेरि बाइलेटरल र मल्टिल्याटरल एजेन्सीहरूसँगको कोअपरेसन हेर्नुहोस्। अहिले आज कति खोप चाहिँ वर्ल्ड ब्याङ्क र एडिबीसँगको सहयोगबाट चाहिँ खरिद गर्ने र उनीहरूले दिएको गाइडलाइनबाट चाहिँ खरिद गर्ने कुरा भएको हुनाले त्यो चिज पनि यसमा उपलब्धि हामी जानकारी गराइदिएको भए धेरै राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को सूचना आदान प्रदान, यो भेरिएन्टहरू के आइरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ सबै देशहरूमा आएकाहरूको सूचनाको पनि आदान प्रदान गर्ने पनि भनेर यसमा थप दिएको भए अत राम्रो हुन्थ्यो। मलाई लाग्छ भोलि काम गर्दै जाँदाखेरि यो कुराहरू चाहिँ हुन्छ। र यसमा चाहिँ
प्रोफेसनल्सहरू मलाई म त के सल्लाह दिन्छु भने सरकारले एडमिनिस्ट्रेसन हेर्नको निम्ति एउटा सचिव छ भने मेडिकल हेर्नको निम्ति अर्को सचिव छ भने यो खोप हेर्नको लागि मात्र हाई पावर एउटा सचिव बिन्दै विश्व श्रेणीको व्यक्ति राखेर उच्च स्तरीय संयन्त्र त बनाएको छ नि त यसको होइन एमसीसी को आफ्नो पार्ट छ पोलिसी बनाउने सब चिज गर्ने तर इम्प्लिमेन्टिङ एजेन्सी भनेको मन्त्रालय हेर्न बुझ्नु भएन खोप किन्ने काम भनेको चाहिँ तपाईँको डिजीको महानिर्देशकको मन्त्रीको होइन नीतिगत स्वास्थ्य सेवा विभागको त्यस कारणले गर्दाखेरि जब यो चाहिँ एक्जिक्युटिङ एजेन्सी भएको हुनाले लाइन मिनिस्ट्री भएको हुनाले यसलाई अपग्रेडिङ गर्नको निम्ति चाहिँ आवश्यकता जस्तो मलाई लाग्छ म अब अर्को विषयमा प्रवेश गर्छु जस्तो कोभिडकै कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र तहस नहस छ यो नेपालको मात्रै होइन विश्वकै त्यस्तो छ तर अहिले 11वटा बुँदाहरू ल्याउँदै गर्दा सरकारले 3वटा कुरा चाहिँ त्यसलाई एड्रेस गर्न खोजेको छ एउटा सामाजिक आर्थिक रूपान्तरणको कुरा उत्पादनमुखी अर्थतन्त्रको कुरा र सिधै भन्दाखेरि कोभिड-19 को सङ्कटग्रस्त पारेका उद्योग क्षेत्रको उत्थानको कुरा हेर्नु अब समग्र देशको आर्थिक स्थिति हेर्ने हो भने यो कोभिडसँगको कोभिडले इफेक्ट गरेको छ त्यो कोभिडसँग मात्रै रिलेटेड छैन तपाईँहरूले राम्रोसँग लेखाजोखा गर्नुभएको छ भने हेर्नुहोस् कि यो गत निर्वाचन पछिको ओली सरकार आइसकेपछिको ग्रोथ रेट हामी कहाँ के थियो के एनाउन्समेन्ट गरेको थियो के ग्रोथ रेट भयो डेभलपमेन्ट के भयो जीडीपी के थियो डबल डिजिटमा लग्ने भनेको थियो सरकारले मैले के भनेको थियो सँगदैन के भयो भनेको मतलब के भनेदेखि त्यो सरकारले विकास गर्ने कुराहरूमा हल्ला गरे अनुसार एनाउन्स गरे अनुसार आफ्नो म्यानिफेस्टो अनुसार गर्न सकेन एक अर्को ऋणको भार व्यापक बढाइ थिएन यता प्रोडक्टिभिटी थिएन उता ऋणको भार बढाइ थिएन अर्को राजस्वपट्टि के न हिसाबले चाहिँ बढाउनु पनि सकेन र उद्यमीहरूलाई चाहिँ जुन तरिकाको राहत दिनुपर्ने थियो र जुन तरिकाको सहयोग गर्नुपर्ने थियो जुन अन्तर्राष्ट्रिय परिस्थितिमा देखिएका थिए कम्पिटिसनको कुरामा चाहिँ देखिएन किन मेड इन नेपाल भन्न आयो सब चिज भन्न तर रियल नेपालको उत्पादनको कुराकोमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ राम्रोसँग देखिएन त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने जब हामीले आर्थिकको कुरा गर्दा हो कोभिडको कारण तहस नहस भएको धेरै सेक्टरहरू छ हेर्नु चाहे हामी इन्डस्ट्रीका कुरा गरौँ हामीले टुरिज्म सेक्टरका कुरा गरौँ होइन हाम्रो एक्सपोर्ट बेड्सका कुराहरू गरौँ हाम्रो चाहिँ विदेशी रोजगारमा जानेहरूको कुरा सबैतिरबाट चाहिँ देशलाई चाहिँ धेरै अन्याय परेको छ हेर्नुहोस् देशले दुःख भोगेको छ खालि यो सबै सेक्टरमा चाहिँ हामीले अगाडि बढाउनु पर्ने देखेको छ त्यसमा सरकारले कतिपय आधारभूत कुराहरू चाहिँ ल्याएको चाहिँ राम्रोसँग गरेको देखिन्छ भने कति चिजमा चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ हेर्नुहोस् जस्तो तपाईँ भन्नुहोस् न सबै चिजमा डेभलप गर्ने जल जमिन सबै छन् भन्दा मैले एउटा प्रकृति हामीलाई प्रकृतिले जुन दिएको छ हामीलाई नेपालको धन भनेको एउटा प्रकृतिले हामीलाई जे पाएको थियो त्यो छ भने अर्को नेपालको धन भनेको हाम्रो सम्पदा र संस्कार हो जुन हामी नेपाली सधैँ हाँसेर भन्छौँ होइन जुन हाम्रो नेपालीको मन्दिर छ जुन हामी नेपालीको एउटा आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ रेस्पेक्ट गर्ने कल्चरहरू छ भनेपछि यो सबै चिजले गर्दाखेरि यो सबै भनेको एउटा संस्कृतिको कुरा हेर्नुहोस् यसले गर्दाखेरि डेभलपमेन्ट कसरी अगाडि बढाउन सक्छ भन्ने कुरामा चाहिँ विशेष छ भनेदेखि अर्को चाहिँ हाम्रो वित्तीय क्षेत्रमा अनुशासनको कुरा होइन हामी अनुशासित भएर कसरी अगाडि लाने भन्ने कुरामा चाहिँ प्रोत्साहन दिनुपर्ने भन्ने यसलाई व्याख्या गर्नुहोस् न वित्तीय अनुशासन भन्ने चाहिँ के कुरालाई तपाईलाई म यो पहिला सिद्धौँ किन टाइम सर्ट छ अर्को कुरा के छ भने उत्पादक मुलुकमा जानको निम्ति चाहिँ लगानीकर्ताहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्ने त्यो कुराहरू आएको छैन
हैन त्यसलाई समेटेको छ अर्को कार्यक्रमले। कुरा चाहिँ विदेशी लगानीको आकर्षित गर्ने भनेर चाहिँ एउटा लुका पनि लेखा छ। अब यसमा कस्तो छ विदेशी लगानीको आकर्षित भनेर दुईटा कुरा छ। विदेशमा भएको व्यापारीहरूलाई विदेशमा भएका लगानीकर्ताहरूलाई चाहे नेपाली हुन् चाहे नेपाली मूलका विदेशीहरू हुन् चाहे विदेशी कम्पनीहरू नै हो उनीहरूलाई नेपालमा लगानी गर्न आकर्षित गर्ने हो कि नेपालीहरूलाई विदेशमा गएर लगानी गर्ने आकर्षित गर्ने त प्रश्न छैन। हेर्नुहोस् यहाँ त्यो त नेपालमै गर भने होला नि होइन। अब तपाईँहरू प्रश्न छैन नि त। नीतिगत गर्दाखेरि त आज यहाँ कति व्यक्तिहरू चाहिँ बाहिर इन्भेस्टमेन्ट गर्न पाऊँ बाहिर जान पाऊँ मेरो बाहिर इन्भेस्टमेन्ट गरेकाहरूलाई चाहिँ सबै लिगलाइज गर्न पाऊँ भन्नेहरू पनि त छन्। चाहिँ के हो त त्यो बारेमा चाहिँ प्रश्न छैन। र अर्को कृषिजन्यको उत्पादनको बढाउनको निम्ति नेपालमा सधैँ यो मलको समस्याहरू देखिरहेको छ। त्यस कारणले उकातिर कोभिडको केसको निम्ति हामीले चाहिँ सरकारले चाहिँ प्लान गरेको छ कि एउटा आफ्नै भ्याक्सिन बनाउनु सक्ने चाहिँ खोप बनाउनु सक्ने चाहिँ प्लान्ट राख्नु भ्याक्सिन चिज राख्नु विच इज भेरी एक्सपेन्सिभ र कति आवश्यकता छ टेक्निकल्ली फाइनेन्सियल्ली कति चाहिँ के अरे भायबिलिटी छैन र राष्ट्रको निम्ति त्यो एउटा चाहिँ भायबिलिटी इकोनोमिकल्ली भायबल नभए पनि ज्यानको सुरक्षाको निम्ति चाहिँ आवश्यकता छ राख्नु छ भने नेपालमा चाहिँ हामीले यति कृषिमा सब्सिडाइज गरिरहेको छौँ हाम्रो उसको लागि तपाईँको मलको भनिसकेपछि मल उत्पादनको निम्ति पनि यो सरकारले चाहिँ पहल गर्न सक्ने एउटा चाहिँ प्लान ल्याएको भए धेरै राम्रो हुने थियो हेर्नु होइन। त्यो मलाई त्यो लाग्छ भने कृषिहरूको उत्पादनको निम्ति चाहिँ समाधानको कुरा मात्रै गरेर हेर्नुहोस् एउटा प्रमोसन गर्नु पऱ्यो मान्छेलाई मोटिभेट गर्नु पऱ्यो हेर्नु। किनभनेदेखि हाम्रो अहिले हेर्नुहोस् हामी वर्षको 40 अर्बभन्दा बढ्ता पैसाको चाहिँ हामी चामलै इम्पोर्ट गर्छौँ। आज हामी जहाँ पनि किन्न जाउँ जहाँ पनि गयो भनेदेखि यो इन्डियाको चामल भन्छ यो फल्लाको थाइल्यान्डको चामल भन्छ यो तरकारी बाहिरबाट आएको भन्छ यो तर मुलुक चाहिँ कृषि प्रधान देश हो भन्छ। त्यहाँदेखि यो चिजलाई पनि अगाडि हामी कसरी जाने भन्ने कुरा हामीले सोध्नुपर्छ। अब जलस्रोतको सदुपयोग का कुराहरू धेरै वर्षहरू आइरहेको छ भने अहिले जलस्रोतको हाम्रो जुन कन्स्ट्रक्सन चलिरहेको छ र कस्ट इज भेरी हाई र टाइम पिरियड चाहिँ हाम्रो धेरै लामो भइरहेको छ। 4 वर्षमा सिद्धिनु पर्ने प्रोजेक्ट आज 10 वर्ष हुँदाखेरि बल्ल बल्ल आएको तामाकोसी देखिरहेको छ र 35 अर्बमा सिद्धिन्छ भनेको चाहिँ 85 अर्ब पुगिरहेको छैन। भनिसकेपछि यी चिजहरूलाई कसरी म्यानेजमेन्ट गरेर कन्ट्रोल जाने भन्ने कुराहरूमा पनि आएको भए अति राम्रो हुने थियो भने। अर्को पर्यटन क्षेत्र अहिलेको देखेको यो कोभिडले गर्दाखेरि सबभन्दा तहस नहस भएको सेक्टर चाहिँ एउटा पर्यटन हो। त्यसमा पनि सिभिलाइजेसन एयरलाइन्सहरू त संसारभरि चाहिँ खत्तम भइसक्यो। त्यस कारणले यिनीहरूलाई इन प्रिन्सिपल चाहिँ उठाउने भन्ने कुरा छ भनेदेखि त्यसमा लागेका साना तथा मजौलाहरू जस्तो होमस्टे तपाईँका साना साना लजहरू साना साना होटेलहरू गाउँघरमा बसेका चाहिँ उद्योगहरूलाई कसरी अगाडि उनीहरूलाई अगाडि लिएर जाने उनीहरूलाई कसरी राहत दिने कसरी प्रोत्साहन गर्ने भन्ने कुरामा चाहिँ अल्टरनेटिभ वे चाहियो उनीहरूको लागि होइन। यिनीहरूको लागि जस्तो बहस भइरहेको छ मोटिभेट त गर्नु पऱ्यो नि। जस्तो तपाईँको भन्नुहोस् त आज हामीले शिक्षा चाहिँ सरकारले आफ्नो पैसा खर्च गरेर दिने यो सब चिज भनेको चाहिँ ट्रेनिङ दिने भनेको छौँ भने पनि अहिले बाँच्न र बचाइराख्न चाहिँ सरकारले चाहिँ नयाँ प्रोग्रामहरू ल्याउनुपर्छ भनिसकेपछि अर्को चिज चाहिँ हामीले के देख्नु हुन्छ भने एक्सपोर्ट प्रमोसन एक्सपोर्ट बेस्ड इन्डस्ट्रिजहरूलाई कसरी प्रमोट गर्ने। आज हेर्नुहोस् त बङ्गलादेशमा बङ्गलादेश सुरु हुँदा के थियो आज जिडिपी कति छ। आज बङ्गलादेशले चाहिँ एउटा बेस बनाएर गएको चाहिँ तपाईँको गार्मेन्ट उद्योगको कहाँबाट कहाँ पुगिसक्यो उसको जिडिपीमा कति छ। हामी कहाँ सबै छैनिक भयो के कार्पेट आयो पश्मिना आयो कहिले गार्मेन्ट आयो। त्यस कारणले हामी कहाँ चाहिँ यो नन ट्रेडिसनल आइटम्सहरू चाहिँ हामीले कसरी हुन्छ अहिले चाहिँ यानको कुरा छ यो सब चिज चाहिँ हामीले कसरी अगाडि बढाउनु छ। कुन बखत हाम्रो चाहिँ यो तेलको कुरा आइरहेको छ बाहिरबाट हामी तेल लाएर प्रोसेसिङ गरेर इन्डियामा चाहिँ एउटा बेस चाहिँ गरिकन हामीले एउटा एक्सपोर्ट बेसको हाम्रो एग्रो बेस होस् या हाम्रो मिनरल बेस होस् कुनै न तरिकाबाट चाहिँ हामीले चाहिँ नयाँ चिज ल्याएर र एक्सपोर्टर्सहरूलाई चाहिँ हामीले विशेष
चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र हामीले यो वित्तीय सेक्टर तपाईँको हामीले ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टर्सहरूमा पनि एउटा चाहिँ नयाँ प्रगति गर्नुपर्ने छ। किन अहिले देखिरहेको छौँ अरू सुक्दैछन्, ब्याङ्कर चाहिँ मोटाउँदैछन्। यो प्रथा पनि ठिक होइन, हेर्नु सँगसँगै सबै जानु पर्यो है। मैले अर्को पाटोमा आएँ, जस्तो राष्ट्रियताको कुरो, सार्वभौम सत्ताको कुरो, राष्ट्रिय हितको कुरो जहिले पनि एउटा सेलेबल कुरा हुने गर्छ नेपालको सन्दर्भमा। सरकारले अहिले पनि भनेको छ राष्ट्रिय हितको रक्षा गर्छौँ। यो राष्ट्रिय हितको रक्षालाई कसरी डिफाइन गर्ने? किनभने हामी दुईटा ठुलो जाइन्ट मुलुकहरूका बिचमा छौँ र हाम्रो राजनीति पटक पटक उनीहरूको कारणबाट प्रभावित हुन्छ भन्ने विश्वास छ। ओके, अब तपाईँले अब आयो हाम्रो सानो देश भन्छौँ, तर हामी त्यति सानो छैन। हामी 3 करोड जनसङ्ख्या भएको देश छौँ। कति सानो देश छ, भुटानै जम्मा 7 लाख जनसङ्ख्या भएको देश छ। तर हामी भारत र चीन बिचको हामी देश छौँ। हाम्रो प्राथमिकता, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको प्राथमिकता पनि हामीले कसरी चीन र भारतसँग सन्तुलनमा जाने भन्ने कुरा छ। अहिले उहाँहरूले जुन यो बनाउनु भएको छ, यो बनाएको अन्तर्राष्ट्रिय सम्बन्धी, अब तपाईँलाई मैले राष्ट्रियताको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धीको कुराहरूमा चाहिँ सबै कुराहरू लेख्नुभएको छ। र तपाईँले भन्नुभएको कुरामा म के भन्छु भनेदेखि हामीले हाम्रो आर्थिक उन्नति, हाम्रो सुरक्षाको निम्ति र बाहिरबाट आतङ्कित नहुनुको निम्ति चाहिँ हाम्रो चाइना, नेपाल र इन्डियाको एउटा राम्रो संयन्त्र हुनसक्छ। साग चल्न सकेन है, बिमस्टेक नामको मात्रै छ। अब हाम्रो यो BBIN एउटा कन्सेप्ट चाहिँ अटोमोबाइलबाट सुरु आएर हुनसक्छ कि हामीले भुटान, बङ्गलादेश, इन्डिया र नेपालको BBIN को एउटा कन्सेप्ट चाहिँ नयाँ चिजले गर्नु पनि सक्छौँ होला। किनभने योसँग हाम्रो धेरै चिज जोडिएको हुनसक्छ हाम्रो सेल्फ इन्ट्रेस्टको कुराहरूमा। भनेदेखि अहिलेको निम्ति हामीले चाहिँ चाइना, नेपाल र इन्डिया चाहिँ समृद्धि रूपमा हामी कसरी जाने, समृद्धि रूपमा हामीले आफ्नो सुरक्षा कसरी गर्ने, समृद्धि रूपमा एकले अर्कोलाई कसरी रेस्पेक्ट गर्ने भन्ने कुरा र हामी कसरी चाहिँ सँगसँगै चाइना र इन्डिया सँगसँगै हामी चाहिँ विकास कसरी गर्न सक्ने भन्ने कुरामा गर्नुपर्छ। र एक आपसलाई इज्जत गरेर हेर्न, यो चिजमा हामी अगाडि बढ्न सकौँ भनेदेखि हाम्रो राम्रो हुन्छ। यहाँ राम्रोसँग भनेको छ कि परराष्ट्र सम्बन्ध सञ्चालन राष्ट्रिय सहमति कायम गर्ने भनेर सरकारले भनेको छ, जुन नेपाली काङ्ग्रेसको म्यानिफेस्टो अनुसार छ। किनभने गत सरकारले परराष्ट्र नीतिलाई त्यति इम्पोर्टेन्स दिएन, दे फेल्ड। हेर्नुहोस्, म त अन्तर्राष्ट्रिय समन्वय समितिमा छु, कति इन्टरेक्सन म गर्छु, कहिले पनि आर्थिक कूटनीतिलाई प्राथमिकता दिएन र नियोगहरूलाई कसरी प्रयोग गर्ने। तपाईँ आज हामी यहाँ भएको बाहिर भएका एम्बेसीहरूलाई यो खोप चाहिँ इन्फर्मेसन, म तपाईँलाई इम्पोर्ट मात्र होइन, संसारभरि केही इन्फर्मेसन गर्दा पनि भने इट बिकेम मोर लाइक रिटायरमेन्ट होम। हेर्नुहोस्, मान्छेहरूलाई दिने र उनीहरूलाई साँच्चीकै जागृत गर्ने भएको कारणले गर्दाखेरि यो नियोगहरूको सदुपयोग गर्ने, आर्थिक कूटनीतिलाई प्राथमिकता कसरी दिने र हामीले सन्तुलन चाहिँ सम्बन्ध कसरी राख्ने र ती सम्बन्ध राखिकन देशको उन्नति कसरी अगाडि बढाउन सक्ने भन्ने कुरामा चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। र हाम्रो भन्नुहोस् न असंलग्नताको कुरा गरौँ, हामी पञ्चशीलको कुरा जुन बेसमा चाहिँ हामी वर्षौँदेखि हाम्रो राजनीति, हाम्रो विदेश नीतिहरू राखेको छौँ, त्यसलाई मेन्टेन गरिकन हामी उच्च स्तरमा कसरी बस्नु सक्ने भन्ने कुरालाई चाहिँ यो सरकारले प्राथमिकता दिनुपर्छ। तपाईँले उठाउनु भएको यो इकोनोमिक डिप्लोमेसीको कुरा छ नि, त्यसलाई कसरी एड्रेस गर्ने? हेर्नुहोस्, यसलाई गर्दाखेरि हाम्रो इकोनोमिक डिप्लोमेसीमा दुईटा सेक्टर छ। हेर्नुहोस्, एउटा गभर्मेन्ट टु गभर्मेन्ट सपोर्ट्सहरू र अर्को चाहिँ प्राइभेटली इन्भेस्टमेन्ट ल्याउने, एक्सपोर्ट प्रमोसन गर्ने। तपाईँलाई हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्नको निम्ति हाइड्रो पावर डिप्लोमेसीको हामीले कसरी गर्ने, तपाईँले एक्सपोर्ट कसरी बढाउने, हामीले टुरिज्म डिप्लोमेसी कसरी अगाडि लाने,
यसको निम्ति हाम्रो पुराना अनुभवहरू र जुन देशहरूले राम्रोसँग चाहिँ लगेका नीतिहरू, राम्रा नीतिहरूले गर्दा आफ्नो देशका विकासहरू कसरी गरेका छन्, त्यो सबैसँग अवलम्बन गरिकन हामीलाई सुहाउने, हामीलाई चाहिँ इनोभेटिभ देशलाई सुहाउने, हाम्रो आनीबानीलाई सुहाउने, हाम्रो क्षमताले सुहाउने हिसाबको चाहिँ एउटा नीति ल्याएर चाहिँ हाम्रो परराष्ट्र नीति अगाडि बढाउनुपर्छ। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई मौका दिनुभयो र तपाईँ मार्फत यो नेपाली टेलिभिजन मार्फत मेरा आफ्ना धारणाहरू, अहिले सरकारले ल्याएको कुराहरूलाई मैले आफ्नो कुराहरू राख्न दिएको भए म तपाईँसँग आभारी छु र धन्यवाद। नमस्कार। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।